เด็กของเรา
पर्दैन अन्त ए साथी हो हिजो त कहीँ है आऊ है साथी पस्नुपर्ने भयो नि त बुझिन्छ जाडो हजुर हो उसकै है त्यो पछाडिको कुरा है त्यो पछि लाग्ने भयो नि त अनि दाइ चोर पाउँछौ घरमा खेलाउँछौ को आउँछ तिमीहरूको यहाँ अब भलिकामा देखिँदैछौ राति हालिरहन्छ हजुर म धपाइङ छु हजुर आहा